नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरूलाई स्वागत गर्छु। म सुमन न्यौपाने। नेपाल टप 50 मा हामी दिनभरिका मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। नेपालमा कोरोना संक्रमण बढ्दै बुधबार थप 9305 जनामा कोरोना संक्रमण पुष्टि, 4000 बढी निको भए। कोरोनाका कारण थप 168 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 1,01,634 पुग्यो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै एकै दिन थप 3,924 जना नयाँ संक्रमित। प्रधानमन्त्री ओली सामु आत्मसमर्पण नगर्ने घनश्याम भुसालको भनाई, प्रचण्डलाई गाली गर्नेहरूले झलनाथ माधवलाई गाली गरेर एमालेलाई पनि विभाजित गर्न खोजेको आरोप। माधव समूहका 20 नेताद्वारा राजीनामा दिने तयारी, देउवालाई बहुमतको बाटो खुल्दै। पार्टीमा ओली नै समस्या भएको नेपाल खनाल पक्षको भनाई। बागमती प्रदेश सभाका सदस्य तथा नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य पशुपति चौलागाईको निधन, पार्टीले एक असल र निष्ठावान नेता गुमाएको प्रति प्रधानमन्त्री ओलीको दुःख व्यक्त। नेपालमा अक्सिजनको अभाव चरम बिन्दुमा, अक्सिजनको आपूर्ति सहज बनाउन जनार्दन शर्माको माग। नयाँ सरकार निर्माणमा जसपाको दुई धारपछि अब नेपाली कांग्रेसको ध्यान एमालेको अन्तर्विरोधतिर। जसपा अध्यक्षको विज्ञप्तिपछि नयाँ सरकार निर्माणमा थप जटिलता। पूर्व प्रधानमन्त्री भन्दा बाहेकका व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्नेमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्ताव, 1 वर्षभित्र चुनाव गर्नुपर्ने भनाई। आज अन्तर्राष्ट्रिय नर्स दिवस तथा 201 औं फ्लोरेन्स नाइटिङ्गेल जयन्ती, राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। कोभिड-19 विरुद्धको लडाईँमा अग्रभागमा रहेर संक्रमितको हेरचाहमा खटिएका नर्सको उच्च प्रशंसा। बागमती प्रदेशका प्रदेशसभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य पशुपति चौलागाईको निधनप्रति नेकपा एमालेद्वारा दुःख व्यक्त। चौलागाईको निधनमा एमालेले 3 दिन पार्टीको झण्डा आधा झुकाउने। गण्डकी प्रदेशमा सरकार गठन गर्न हैरानी, कांग्रेस नेतृत्वको सरकार गठन गर्न साथ नदिने सांसदलाई जनमोर्चाको स्पष्टीकरण। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा तथा परीक्षा फारम कार्य स्थगित, महामारीमा सबै एकजुट हुनुपर्ने भनाई। कोरोना खोप खरिदबारे छानबिन आयोगको माग गर्दै सर्वोच्चमा दर्ता गर्न लगेको रिट सर्वोच्चद्वारा दरपीठ, छानबिन समिति गठन गर्ने विषय अदालतको अधिकार क्षेत्रमा नपर्ने अदालतको भनाई। देशभर अक्सिजनको अभाव बढ्दै, भैरवाको युनिभर्सल शिक्षण अस्पतालद्वारा अक्सिजन दिन नसक्ने घोषणा। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध आगामी जेठ 17 गतेसम्मका लागि लम्ब्याइयो। आवश्यक उडान भने जारी रहने। कर्णाली प्रदेशमा मन्त्री परिषद हेरफेर, 2 मन्त्रीले राजीनामा दिँदा 3 जना नयाँ थपिए। चिकित्सा शिक्षा आयोगद्वारा शैक्षिक सत्र 2077-78 का लागि नयाँ शुल्क निर्धारण। उपत्यकाभित्र MBBS पढ्न 40 लाख बढी खर्च लाग्ने। भक्तपुरका अस्पतालहरूमा अक्सिजनको अभाव बढ्दै, अस्पतालको शैय्यामा छटपटाउँदै बिरामी। कोरोना संक्रमणका बिरामीलाई जथाभावी औषधि दिँदा खतरा बढ्दै, जथाभावी औषधि वितरण नगर्न निर्देशन। कोरोना संक्रमणको दर उच्च बन्दै, आफ्नै कार्यालयमा 90 बेडको आइसोलेसन बनाउँदै पोखरा महानगर। स्वास्थ्य सङ्कटका लगाउने सरकारको तयारी, केही समय देशैभर लकडाउन हुने। देशैभरका अस्पतालमा सकियो अक्सिजन, मनमोहन अस्पतालले पनि भने नयाँ बिरामी भर्ना लिन सक्दैनौँ। नेपालका अस्पतालमा अक्सिजन अभावमा छटपटाउँदै संक्रमित, अस्पताल भन्छन् अक्सिजन नभए स्थिति भयावह हुन्छ। ग्रान्डी अस्पतालमा अक्सिजन अभाव, नयाँ बिरामी भर्ना नलिने। भारतीय भेरिएन्ट खोपले निर्माण गरेको एन्टिबडीलाई छल्न सक्ने खोप, तर खोप पूर्ण रूपमा प्रभावहीन नभएको एक अध्ययनद्वारा पुष्टि। खोपमा पूर्ण विश्वास नगर्न आग्रह। अझै अवस्था यस्तै रहे अकल्पनीय घटना घट्न सक्ने नर्भिक हस्पिटलको चेतावनी, सरकारलाई संवेदनशील भइदिन आग्रह।
नेपालमा भेन्टिलेटरको उच्च अभाव, कर्मचारी सङ्क्रमित हुँदा सप्तरीमा भने थन्कियो भेन्टिलेटर मेसिन। स्वास्थ्य सङ्कटकाल घोषणा गरेर अतिरिक्त बजेट दिन नगरपालिका सङ्घको माग, फैलँदो महामारी नियन्त्रण गर्न नसके विकराल स्थिति आउन सक्ने भनाई। अस्पतालहरूले बिरामी लिन छाडे, अक्सिजन अभावमा बिरामीलाई फोर्सफुल डिस्चार्ज गरिँदै। डोटीमा कोरोना सङ्क्रमण उच्च बन्दै, स्थानीय तहले अझै बनाएनन् क्वारेन्टिन र आइसोलेसन, स्थानीयवासी आक्रोशित। उपत्यकामा कोरोना सङ्क्रमितको दर उच्च, ठुला अस्पतालद्वारा पर्याप्त अक्सिजन दिए कोभिडका बिरामी नफर्काउने भनाई। यी सेवासँगको सहकार्यमा रिचार्जरमा 949 प्लस अक्सिमिटर, कोभिडका समान निःशुल्क डेलिभरी। मुख्य सिजनमा भारत निर्यात हुने कृषिजन्य सामग्री निर्यात रोकियो, सिजनमा निर्यात गर्न नपाउँदा अर्बौंको क्षति। गुराँस लाइफको खुद बिमा शुल्क 122% बढ्यो, खुद नाफा 10 करोड बढी। रुकुम पूर्वमा हावाहुरीका कारण बाली नालीमा क्षति, उत्पादन कम हुनेमा किसान चिन्तित। इजरायलको गाजा क्षेत्रमा बम विस्फोट, 10 बालबालिका सहित कम्तीमा 36 जनाको मृत्यु। नेपाल भ्रमण नगर्न आफ्ना नागरिकलाई अमेरिकाको सुझाव, नेपालमा रहेका नागरिकलाई चार्टर विमानद्वारा स्वदेश फर्काउन आग्रह। भारतमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या दिनहुँ बढ्दै, एकै दिन 4205 जनाको मृत्यु। दक्षिण कोरियामा अब घरै बसेर कोरोना परीक्षण गर्न सकिने, अस्पतालहरूको भिडभाडमा कम हुने विश्वास। इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीलाई लेस्टर सिटी 2-1 गोल अन्तरले पराजित हुँदा 3 खेल अगावै म्यान्चेस्टर सिटी विजयी। आजलाई नेपाल टप 50 सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्कार।